फ्रन्टलाइन शोको साथमा साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरा काठमाडौँ, रिलायन्स इन्टरनेसनल एकाडेमी सरस्वती नगर चाबा हिल काठमाडौँ। आदरणीय दर्शकवृन्द नमस्कार र स्वागत छ यहाँलाई फ्रन्टलाइन शोमा। दर्शकवृन्द, अहिले देश स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा जुटिरहेको छ। यस्तोमा आज हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ गोर्खा नगरपालिकाको नगर प्रमुख राजन राज पन्त। आउँदो चुनावमा उहाँको रणनीति कस्तो हुन्छ, उहाँको नगरपालिकामा उहाँको राजनीतिक भूमिका के रहन्छ, उहाँको कार्यकालमा के कस्ता विकासका आयोजनाहरू सुसम्पन्न भए र आफ्नो 5 वर्ष कार्यकाललाई उहाँले सम्झेर हेर्दाखेरि कस्तो र कसरी अनुभूति गर्नुभएको छ, कसरी समीक्षा गर्नुहुन्छ, यस्ता विभिन्न विषयलाई आज हामी केन्द्रबिन्दुमा राखेर उहाँलाई प्रश्न गर्नेछौँ। राजनजी, स्वागत छ यहाँलाई फ्रन्टलाइन शोमा। धन्यवाद। राजनजी, शक्ति विकेन्द्रीकरणले समाजको निर्माणको, समाजको विकासको एउटा बलियो धरातल तयार गर्छ, एउटा ऊर्जा दिन्छ, एउटा स्पिड दिन्छ भनेर भनिन्थ्यो हैन। अब यहाँको नजरियाबाट हेर्दाखेरि शक्ति विकेन्द्रीकरणले आज समाजलाई कहाँ पुर्याएको छ, विकासको गति कस्तो छ र आफ्नो 5 वर्ष कार्यकाल यहाँले सम्झेर हेर्नुपर्दा कसरी समीक्षा गर्नुहुन्छ? मुख्य गरी 2007 सालदेखि विभिन्न चरणका आन्दोलन, जनताका अधिकार जो पछाडि परेका छन् उनीहरूलाई अगाडि लिएर आउने कुरामा, ग्रामीण क्षेत्रको विकास पनि सहरी क्षेत्रकै जस्तो गरी तीव्र गतिमा लैजाने सिलसिलामा धेरै ढङ्गबाट आन्दोलनहरू पनि उठान भएर त्यसले केही न केही प्राप्तिहरू पनि परिणाम पनि प्राप्त गर्दै गयो। र यो 62-63 को आन्दोलन पछाडि नेपालमा जुन एक ढङ्गबाट रहेको राजतन्त्रात्मक व्यवस्था, जुन केन्द्रीकृत व्यवस्थाको रूपमा रहेको थियो, त्यसलाई विकेन्द्रीकृत नगरिकन नेपालको यो सबै ढङ्गको विकास गर्न सकिँदैन, सबै जात जातिको अधिकार स्थापित हुन सक्दैन भन्ने जुन मान्यताका साथ सबै राजनीतिक दलहरू एक ठाउँमा भएर जुन कर्म गरियो र त्यो कर्मको प्रतिफल 72 सालको संविधान निर्माण भयो। 72 सालको संविधानले जुन 3 तहका सरकारहरूको परिकल्पना गर्यो, नेपालको सङ्घीयतालाई व्यवस्थापन गर्ने कुरामा, सङ्घीयता र गणतन्त्रात्मक व्यवस्थालाई, राज्य व्यवस्थालाई सुदृढ गर्ने सवालमा जुन ढङ्गबाट 72 को संविधानले परिलक्षित गर्यो, त्यसलाई पुरा गराउनका लागि 74 सालमा स्थानीय तहको निर्वाचन, स्थानीय सरकारको निर्वाचन भयो। विगतमा 19 वर्षसम्म जुन ढङ्गबाट जनप्रतिनिधिविहीन भएको स्थानीय तह, स्थानीय निकायले धेरै अपेक्षाहरू गरेका थिए, तर सम्पूर्ण अपेक्षाहरू पुरा गर्न सक्ने अवस्था नहुन पनि सक्थ्यो। तैपनि स्थानीय तहका जनप्रतिनिधिहरूले हामीले मिनिमम आधारभूत कुराहरूलाई, उहाँका कुराहरूलाई पुरा गर्नका लागि एउटा महत्त्वपूर्ण भूमिका यो कार्यकालमा गरेका छौँ भन्ने मैले अनुभूति गरेका छु। र सँगसँगै हामीसँग अर्को एउटा जिम्मेवारी के थियो भने यो सङ्घीयतालाई मजबुत बनाउनका लागि र नेपालको संविधानलाई कार्यान्वयन गराउनका लागि पनि एउटा चुनौती थियो। नयाँ अभ्यासमा हामी गइराखेका थियौँ। 3 तहका सरकारहरू बनेका थिए, तिनीहरूका बीचमा सहकार्य, सहमति, सहअस्तित्वका आधारमा अगाडि लैजानुपर्ने चुनौतीहरू पनि थिए। ती चुनौतीहरूलाई पनि कहीँ कतै समस्याहरू त आए नै, तैपनि यो 5 वर्षको अवधिमा धेरै ठुला चुनौतीहरू सामना गर्न नपरिकन हामीले आफ्ना कार्यभारहरू हामीले पुरा गरेका छौँ। 3 सहको जुन यहाँले कुरा गर्नुभएको छ, यसले धेरै नगर प्रमुख, उपप्रमुखहरूले के भन्नुहुन्छ, उहाँको चित्त दुखाइ के छ भने शक्ति विकेन्द्रीकरण भए तापनि सङ्घले चाहिँ सबै शक्ति सञ्चय गरेर राख्न खोजेको हैन, अब स्थानीय तहलाई खेताला सरकारको रूपमा मात्रै राखेको भनेर जुन चित्त दुखाइ गर्नुहुन्छ, जुन त्यो भावना पोख्नुहुन्छ, यसले गणतन्त्रलाई कसरी संस्थागत गर्ला त? होइन, मैले यही नै प्रसङ्ग ल्याउन खोज्दै थिएँ। त्यसले त अब गणतन्त्रलाई एकदम संस्थागत गर्छ त? एकदम यहाँले भन्नुभएको केही तर्कसँग म पूर्णतया सहमत छु। अरू साथीहरूले पनि त्यही ढङ्गबाट राख्नु भएको छ, उठाउनु भएको छ, हामीले उठाउँदै आएका छौँ आफ्ना फोरमहरूमा। मुख्य गरी के हो भनेदेखि जनताको मिनिमम आवश्यकतालाई परिपूर्ति गर्ने सरकारको रूपमा स्थानीय तह, नजिकको सरकारको रूपमा हो। र स्थानीय सरकारले गर्न नसकेका केही कामहरू हुन सक्छन्, जो सामाजिक विकासका कुराहरू, आर्थिक विकासका कुराहरू र भौतिक विकासका कुराहरू, त्यो प्रदेश सरकारले सम्बोधन गर्नुपर्छ
र प्रदेश सरकारले पनि गर्न नसकेको कुराहरू केन्द्र सरकारले चाहिँ त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो मान्यता थियो र त्यो अघि मैले 300 को कुरा जुन लिएर राखेको छु त्योसँग जोडिएको विषयवस्तु थियो। तर हामीमा के भयो भनेदेखि हामीले कानुनमा केही कुराहरू राख्यौँ, ऐन नियम कानुनहरू पनि केही निर्माण गऱ्यौँ, केही निर्माण गर्न बाँकी राख्यौँ, जुन केन्द्रीय तहबाट प्रदेश तहबाट निर्माण हुन सक्ने अवस्था रहेन आजका मितिसम्म। त्यसलाई ग्राउन्ड लेभलसम्म लैजानका लागि, पुर्याउनका लागि साँच्चै नै यो परिवर्तनको मर्मलाई र 2072 सालको संविधानले जुन अधिकारहरू स्थापित गरेका थियो त्यो अधिकारलाई अगाडि बढाउने कुरामा चाहिँ निश्चित रूपमा नीतिगत समस्याहरू सिर्जना नभएका होइनन्। र यो अन्य कुराहरूमा पनि स्थानीय सरकारलाई अलिकति अविश्वास गरेको जस्तो अनुभूति प्रदेश सरकार र केन्द्र सरकारले त्यो अनुभूति मलाई पनि भएको छ। तर त्यो रिजल्ट परिणाममा पनि देखिएको छ, जसले सङ्घीयतालाई बलियो बनाउँदैन। हामी स्थानीय तहहरूले जति कार्य गरेका छौँ त्यसले सङ्घीयतालाई बलियो बनाउनका लागि एउटा भूमिका खेलेको होला। तर प्रदेश र केन्द्रबाट गरिने जुन एउटा व्यवहार छ त्यसले चाहिँ सङ्घीयतालाई मजबुत बनाएको अवस्था छैन। जनतामा केही निराशाहरू छन्। जुन यहाँले भन्नुभयो स्थानीय तहलाई सङ्घले त्यति विश्वास गर्न सकेको छैन भनेर, होइन? अब आम जनमानसको स्थानीय सरकारप्रतिको बुझाइ भोगाई, स्थानीय सरकारप्रतिको मनस्थिति कस्तो भेट्नु भएको छ तपाईँले? आम जनमानसको त स्थानीय सरकार एकदमै नजिकको सधैँ भेटुने सरकार, स्थानीय तहका जनप्रतिनिधिहरू सधैँ भेटुने, आफ्ना सामान्यभन्दा सामान्य समस्याहरू पनि राख्न पाउने ठाउँको रूपमा जनताहरूले त्यसलाई लिनुभएको छ, पब्लिकले त्यसलाई लिनुभएको छ। त्यसले उहाँहरूमा केही न केही भए पनि राहतको महसुस उहाँहरूले गर्नुभएको छ। केही उहाँहरूका इच्छा आकाङ्क्षा पुरा भएका होलान्, केही पुरा हुन बाँकी होलान्। तैपनि नजिकको मेरो जनप्रतिनिधि हो, यो म प्रति उत्तरदायी हुन्छ भन्ने भावना पब्लिकले गर्नुभएको छ। हामी पनि जनताप्रतिको उत्तरदायित्वलाई नै सम्झिएर आफ्ना कार्यहरू अगाडि बढाइराखेका छौँ। त्यस कारणले गर्दाखेरि कम्तीमा पनि सङ्घीयताको मर्म, नेपालको संविधानलाई यो पोजिसनसम्म, कार्यान्वयनको अवस्थासम्म लैजानका लागि सबैभन्दा बढी मेहनत स्थानीय सरकारले नै गरेका छन्। कतिपय ऐनहरू के अरे जुन यो साझा अधिकार क्षेत्रभित्रका कतिपय ऐनहरू कानुनहरू निर्माण केन्द्र सरकारले नगरिदिएका कारणले, प्रदेश सरकारले नबनाइदिएका कारणले गर्दाखेरि पनि काम गराइमा केही समस्याहरू भएका छन्। मैले अघि नै पनि भने काम गराइमा समस्याहरू भएका छन्। अब स्थानीय तहमा यहाँहरूले कतिवटा नियम कानुनहरूको निर्माण गर्नुभयो सो द्याट तपाईँहरूको डेली एक्टिभिटिज, तपाईँहरूको डेली काम कार्यहरू चाहिँ स्मुथली अगाडि बढ्न सकोस् भनेर हो। हामीले के अरे ऐन नियमावली कार्यविधि गरेर हामीले 64वटा कानुनहरू हामीले निर्माण गरेका छौँ गोर्खा नगरपालिकाका हकमा। अस्ति भर्खर पनि हामीले 5वटा ऐन, 3वटा कार्यविधि, जो आवश्यकता हामीलाई छ, हाम्रो अधिकार क्षेत्रभित्र छ, ती कुराहरूलाई पब्लिकसँग सेवा डेलिभर गर्ने हिसाबले हामीसँग जोडिएका छन्। ती कुराहरूमा हामीले गरेका छौँ र यो नगरसभाले पनि हाम्रो यो केही समय अगाडि नगरसभा भएको थियो, त्यसबाट पनि हामीले अरू आवश्यक भएका जो भोलि जनप्रतिनिधि जो भनेर आउँदै गर्दाखेरि पनि सुरुदेखि फर्स्ट डेदेखि नै काम गर्न सहयोगी बन्ने हिसाबले। अब तपाईँ गोर्खा नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ, होइन? फेरि त्यसमाथि गोर्खा बार पाक त आफैमा 2072 सालको भूकम्पको केन्द्रबिन्दु थियो। अब भूकम्पले क्षति पुर्याएका, जीर्ण भएका जति पनि सार्वजनिक सम्पत्तिहरू थिए त्यसको पुनर्निर्माणको अवस्था कस्तो छ? आज 6 वर्ष बितिसक्दा पनि पुनर्निर्माण सकिएको अवस्था छैन। तपाईँको नगरपालिकामा यसको पुनर्निर्माण कस्तो छ अहिले? होइन, मुख्य गरी के छ भनेदेखि हाम्रो गोर्खा भूकम्पको केन्द्रबिन्दु पनि र धेरै घरहरू पनि लगभग 11,000 निजी आवासहरू क्षति भएको हाम्रो नगरपालिका क्षेत्रभित्र त्यति चाहिँ लाभान्वित व्यक्तिहरू, पूर्ण लाभान्वित व्यक्तिहरू त्यति हुनुहुन्थ्यो। र मूल समस्या के हो भने 72 सालमा भूकम्प गइसके पछाडि सुरुवाती अवस्थामा त्यहाँको डेटाहरू लिने क्रममा केही त्रुटिहरू भए र हामी आइसके पछाडि हामीले त्यो त्रुटिलाई र आएका समस्याहरूलाई समाधान गर्नका लागि हामीले केही प्रयत्नहरू पनि गऱ्यौँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग हामी बस्यौँ, हाम्रा अरू के अरे केन्द्रीय सरकारका जिम्मेवार व्यक्तिहरूसँग पनि बस्यौँ, प्रदेश सरकारका जिम्मेवार व्यक्तिहरूसँग पनि बस्यौँ। कम्तीमा यो भूकम्पको पुनर्निर्माणलाई अगाडि बढाउनका लागि स्थानीय तहलाई जबसम्म अधिकार सम्पन्न बनाउँदैन, जिम्मेवार बनाउन सकिँदैन, तबसम्म निजी आवास निर्माणले पूर्णता प्राप्त गर्दैन भन्ने हाम्रो भनाइ थियो। र केही कुराहरू पनि अगाडि बढे, केही सम्झौता पनि पुनर्निर्माण प्राधिकरणसँग गोर्खाका 11वटै पालिकाको भयो। तर त्यसलाई अगाडि बढाउने क्रममा
केही अवरोधहरू सिर्जित भए, जसका कारणले केही निजी आवासमा अहिले पनि समस्याका रूपमा रहिराखेको अवस्था छ। जब 74 मा हामी आइसके पछाडि एकदमै फुल स्पिडमा हामीले त्यो कार्यलाई, पुनर्निर्माणको कार्यलाई गति दियौँ। त्यो दिएका कारणले गर्दाखेरि करिब 95% घरहरू, निजी आवास पुनर्निर्माणका कार्यहरू सम्पन्न भएका छन्। र सँगसँगै यो जुन चाहिँ सामाजिक संरचनाहरू छन्, अरू विद्यालय, हस्पिटल, त्यस पछाडि मन्दिर, गुम्बाहरूदेखि लिएर सारा कुराहरू पनि त्यो बेलामा चाहिँ के अरे भत्किएको अवस्था थियो। तिनीहरूलाई पनि व्यवस्थापन गर्ने कार्यमा हामी निरन्तर लागेका छौँ। विद्यालयहरू करिब करिब हाम्रो नगर क्षेत्रभित्र विद्यालय बन्न बाँकी अवस्था अब छैन। ठिक छ मेयरज्यू, अब गोर्खा त ऐतिहासिक महत्त्व बोकेको एउटा इन्टरनेसनल टुरिस्ट हब पनि बन्न सक्छ, किनकि नेपाल एकीकरणको बीजारोपण गोर्खाबाटै सुरु भएको थियो। त्यहाँको पुरातात्विक भवनको पुनर्निर्माणको अवस्था अहिले के छ? होइन, पुरातात्विक भवनहरूको अवस्था हाम्रो मेन गोर्खाको पृथ्वीनारायण शाहको दरबार केही भाग भत्किएको अवस्था थियो संरचना। त्यसलाई पुरातत्व विभागले ठेक्का लगायो, तर केही कमजोरीका कारणले गर्दाखेरि त्यहाँ समस्याहरू, केही टेक्निकल समस्याहरू पनि रहे पुरातात्विक चिजहरूको चाहिँ व्यवस्थापन गर्ने कार्यमा। त्यसले गर्दाखेरि पनि केही ढिलाइ भयो। लगभग पृथ्वीनारायण शाहको दरबार तयारी अवस्थामा पुगेको अवस्था छ। हस्तान्तरणको ठेकदारले हस्तान्तरण गर्ने अवस्थामा पुगेको छ। त्यस पछाडि त्यही नजिक रहेको अर्को कालिकाको मन्दिर, हाम्रो चाहिँ एउटा हिन्दू धर्मावलम्बीहरूको एउटा आस्थाको केन्द्र कालिकाको मन्दिरमा पनि केही समस्याहरू थिए। त्यसलाई पनि अहिले बनाउनका लागि कार्य अगाडि, ठेक्का प्रक्रिया अगाडि बढेर कार्य आरम्भ भइसकेको अवस्था छ। र अब मलाई लाग्छ केही समयभित्र नै त्यो मन्दिरहरू, दरबारहरू पुनर्निर्माणले चाहिँ पूर्णता प्राप्त गर्छ भन्ने मैले ठाने। त्यहाँसम्म आगन्तुकहरू, टुरिस्टहरू आइपुग्दाखेरि, पर्यटकहरू आइपुग्दाखेरि हस्पिटालिटीको समग्र चित्र कस्तो छ अहिले? त्यहाँनिर टुरिस्टहरू आइपुग्दाखेरि होटेलको, होमस्टेको प्रवर्धन कसरी भइरहेको छ अहिले? होइन, दुईवटा कुरा छ। अब एउटा कुरा चाहिँ अब हाम्रोमा नगर क्षेत्रभित्र 2वटा होमस्टे छ। अहिलेसम्म 2वटा होमस्टेलाई प्रवर्धन गराउनका लागि हामीले आफ्नो ठाउँबाट एउटा भूमिका निर्वाह गरेका छौँ। अब यो भूकम्पसँगै जोडिएर एउटा होमस्टे आउँछ। पस्लाङ होमस्टे भन्ने थियो, त्यो भूकम्पले पूर्ण रूपमा डिजास्टर बनाइदियो, त्यो पूर्ण रूपमा क्षति बनाइदियो। त्यसलाई पुनर्निर्माणको क्रममा हामी स्थानीय तहमा नआइसकेको अवस्था र पुनर्निर्माणको जिम्मा लिएका निकायले पनि त्यही ढङ्गबाट अलिकति डेभलप गर्न नसकेका कारणले गर्दाखेरि चाहिँ केही समस्या बनेका छन्। मान्छे होटेलमा नबसिकन किन त्यहाँ बस्ने भन्ने भावना पैदा गराउनका लागि हामीले एउटा भूमिका निर्वाह गर्न सक्नु पर्थ्यो। त्यो चाहिँ अलिकति हामी सबैका कमजोरीहरू त्यहाँनिर झल्किएका छन्। तैपनि त्यहीँ भइरहेका जुन अहिले बनेका संरचनाहरूलाई आधार बनाएर पनि त्यो हस्पिटालिटी हामीले त्यहाँबाट चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर हामी निरन्तर लागेका छौँ। स्थानीय रूपमा चाहिँ उत्पादित चिजवस्तुहरूको प्रवर्धनदेखि लिएर स्थानीय रूपमा हिजो हाम्रो कुन अवस्था थियो भन्ने कुराहरू झल्काउने कुराहरूदेखि लिएर ती कुराहरूलाई चाहिँ थोरै भए पनि व्यवस्थित गर्नतर्फ हामी लागेका छौँ। त्यहाँसम्म पुग्नको लागि बाटोघाटोको अवस्था कस्तो छ? कतिवटा वडा छन् र ती सबै वडाहरूमा अहिले पक्की बाटो, मोटर बाटो पुगेका छन् कि छैनन्? होमस्टे हाम्रो 2वटा वडामा हो, 2वटा वडामा छ। एउटा 10 नम्बर वडामा छ, एउटा 5 नम्बर वडामा छ। अहिले 5 नम्बर वडाको होमस्टेसम्म जाने बाटो कालोपत्रे भइराखेको छ। अब त्यहीँ आरामले चाहिँ जान सक्ने अवस्था छ। हामी यही फागुन महिनाभित्र भने कालोपत्रे गर्दैछौँ त्यो। र अर्को चाहिँ हाइवे नजिक नै छ, हाइवेसँगै जोडिएको गाउँ हो। त्यस कारणले गर्दाखेरि त्यहाँ जाने सिँढी बाटाहरू, के अरे अरू कुराहरू हामीले व्यवस्थापन गरेका छौँ। हाइवेसँगै नजिक भएको कारणले गर्दाखेरि बाटोको एक्सेस पनि त्यस्तो गाह्रो अवस्थामा छैन। होइन, तपाईँको नगरपालिकामा चाहिँ कतिवटा वडा छन् र ती सबै वडा र ती सबै बस्तीहरूमा बाटो पुगेका छन् कि छैनन्? यो प्रमुख कुरा हो। अघि नै जोडिएको कुरा चाहिँ यहीँनिर छ कि सहकार्य, सह अस्तित्वका सवाल, 3टा सलाई कार्यान्वयन गराउने सवाल यहीँनिर आएर जोडिन्छ भन्ने मलाई लाग्छ। नगरपालिकाको सीमित स्रोत साधनले नै सबै बाटो हामीले एकदमै राम्रो ढङ्गबाट व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरा कसैले भन्छ भने त्यो गलत हो भन्ने मलाई लाग्छ। किनभने हाम्रो पहाडी एरियाका बाटाहरू व्यवस्थापन गर्ने कुरामा तराईमा भन्दा डबल बढी पैसा खर्च लाग्छ। र त्यसलाई व्यवस्थापन गर्नका लागि हाम्रो स्रोत मात्रै होइन, प्रदेश र केन्द्रको स्रोत पनि त्यहाँ खर्चिनुपर्छ त्यसको व्यवस्थापनका लागि भन्ने हाम्रो भनाइ हो। कम्तीमा हामीले 14वटै वडाका बाटाहरू 12 महिना
चाहिँ के अरे मुख्य बाटाहरू 12 महिना एम्बुलेन्स सञ्चालन गर्न सक्ने हैसियत हामीले बनाउनुपर्छ भन्यौँ। हिजो केही ट्र्याकहरू खनिएको थियो, त्यो ट्र्याक खनिएकोलाई हामीले के अरे ग्राभेलिङ गर्ने, नाला बनाउने, कजवे चाहिने ठाउँमा कजवे बनाउने र त्यसलाई केही न केही विस्तार गर्दै लैजाने, त्यसलाई स्तरोन्नति गर्दै लैजाने हामीले जुन लक्ष्य राख्यौँ। कुनै ठाउँमा ट्र्याक नै नपुगेका बस्तीहरूमा ट्र्याक पुर्याउने एउटा काम गऱ्यौँ र बिस्तारै स्तरोन्नतिका कार्यहरू हामीले अगाडि बढाएका छौँ। फेरि हाम्रो भूगोल कस्तो छ भनेदेखि सबै ठाउँमा कालोपत्रे गर्नका लागि सम्भव छैन, त्यो धेरै टिक्दैन। त्यसकारण हामीले ढलानलाई बढी महत्त्व दियौँ, बाटो कङ्क्रिट ढलानलाई हामीले बढी महत्त्व दियौँ र त्यो कङ्क्रिट ढलान चाहिँ अलि धेरै वर्ष पनि टिकाउ हुने, चाँडै पनि मर्मत गरिराख्नु नपर्ने, त्यो ढङ्गबाट चाहिँ हामीले त्यसलाई बढी महत्त्व दिएर फोकस दिएर अहिले अगाडि बढाइरहेको छौँ। राजनजी, अब कुनै भइपरि आएर आगो लागि भइहाल्यो भने बारुद नियन्त्रणको अवस्था कस्तो छ अहिले? हाम्रो बारुद यन्त्र एउटा विगतमा स्थानीय सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय मार्फत हामीलाई एउटा बारुद यन्त्र हामी आउनुभन्दा अगाडि नै प्राप्त भएको अवस्था थियो। अब बारुद यन्त्र कस्तो रहेछ भनेदेखि त्यो निरन्तर रूपमा चलाइराख्यो भनेदेखि त्यसमा समस्या नआउने। तर अब हाम्रोमा आगलागीहरूको समस्याहरू निकै नै कम भएको कारणले बिचमा यो बारुद यन्त्रले निभाउनु पर्ने आगलागी पनि नभएको कारणले गर्दाखेरि बारुद यन्त्र स्टार्ट गर्ने, थन्क्याउने, राख्ने गर्दै गर्दाखेरि केही समस्याहरू आएर हामीले अहिले पोखरामा बारुद यन्त्र त्यो मर्मतका लागि पठाएका छौँ र त्यो बारुद यन्त्र अब केही दिनमा नै हामीलाई चाहिँ मर्मत पश्चात आइमाठामा आइपुग्छ। राजनजी, अघि यहाँले सामुदायिक विद्यालयको भवनको निर्माणको कुरा जोड्दै हुनुहुन्थ्यो। सामुदायिक विद्यालयको अवस्था, सामुदायिक विद्यालयका शिक्षक दरबन्दीको अवस्था, त्यहाँको विद्यार्थीहरूको शिक्षाको अवस्था, होइन, त्यो अहिले कहाँ छ? त्यो अहिले कस्तो छ? होइन, अब हामी आउनुभन्दा अगाडि मैले डेटा हेर्दै गर्दाखेरि हाम्रो सदरमुकामको नगरपालिका पनि भएको कारणले गर्दाखेरि निजी विद्यालयहरू पनि अलिकति बढी छन्। सामुदायिक विद्यालयहरू करिब 54वटा विद्यालय थिए, ती 4वटा विद्यालयलाई हामीले मर्ज गरेर अहिले 50वटा विद्यालय हामीसँग छ सामुदायिक विद्यालय। र त्यहाँ पढ्ने विद्यार्थीको सङ्ख्याभन्दा निजी विद्यालयमा पढ्ने विद्यार्थीको सङ्ख्या करिब 1500को हाराहारीमा बढी थियो हामी आइपुग्दै गर्दाखेरि। त्यस पछाडि हामीले अलिकति राज्यले यत्रो लगानी गरेको छ, सामुदायिक विद्यालयप्रतिको आकर्षण हामीले बढाउन किन सकेका छैनौँ भनेर हामीले अलिकति गम्भीर भएर त्यहाँका शिक्षा क्षेत्रमा लाग्ने व्यक्तित्वहरू, त्यहाँका टिचरहरूदेखि सरकारवाला सबैलाई राखेर हामीले जुन एउटा छलफल आरम्भ गऱ्यौँ र त्यसको स्तर वृद्धितर्फ अगाडि नबढ्दासम्म चाहिँ हुँदैन, त्यो आकर्षण बढ्दैन भन्ने ढङ्गबाट गइसके पछाडि र त्यो गुणस्तरीय शिक्षा त्यहाँबाट प्राप्त हुन्छ भन्ने मान्यता पब्लिकले फिल नगर्दासम्म सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढाउन सकिँदैन भनेर हामीले त्यो ढङ्गबाट गर्नुपर्ने के व्यवस्थापन गर्नुपर्छ हामी त्यतातर्फ लाग्यौँ। भूकम्पका कारणले भवनहरू पनि नयाँ बने, त्यहाँ अरू फर्निचरहरूदेखि लिएर अरू व्यवस्थापन पनि भए, तर त्यहाँ लाइब्रेरीको अभाव, त्यहाँ आइसिटीका विभिन्न चिजवस्तुको अभाव, प्रयोगशालाहरूको अभाव, शौचालयहरूकै अभाव, ती कुराहरू देखियो। ती अभावहरूलाई हामीले होइन, मैले भन्दैछु, म आउँदैछु हजुर, म आउँदैछु त्यसमा। ती सबै कुराहरूको व्यवस्थापनतर्फ पनि हामी लाग्यो। आइसिटी, लाइब्रेरी र प्रयोगशाला भनेको त विद्यार्थीको शैक्षिक गुणस्तर बढाउनका लागि एउटा माध्यम नै हुन्, भौतिक पूर्वाधार एउटा पार्ट हो, यो त माध्यम नै भयो। त्यस कारणले हामीले त्यसमा पनि जोड दियौँ। र अर्को एउटा कुरा, हाम्रो नगर क्षेत्रभित्रको चाहिँ दरबन्दी प्राइमरी लेभलमा हाम्रो अलिकति बढी नै देखिएको अवस्था हो। 43वटा दरबन्दी हाम्रोमा काटिनुपर्ने ठाउँमा अब करिब त्यो सरुवा जानुभयो, कसैले जागिर छोड्नु भयो, अब 10वटा दरबन्दी अझै प्राइमरी लेभलमा हामीसँग बढी नै छ। त्यस पछाडि निमावी दरबन्दी लगभग पुगेको छ र मावि दरबन्दी केही अभाव छ। त्यो अभावलाई परिपूर्ति गराउनका लागि अलिकति सक्ने विद्यालयले आफैले व्यवस्थापन गरेर, जसको चाहिँ हिजोदेखिको आर्थिक फन्ड अलिकति मजबुत छ, उनीहरूले आफै व्यवस्थापन गरेर, नसकेको ठाउँमा नगरपालिकाले पनि त्यहाँ व्यवस्थापन गर्ने नीति लिएर जुन ढङ्गबाट चाहिँ हामीले अहिले विद्यालयमा चाहिँ टिचरकै अभावका कारणले गर्दाखेरि विद्यार्थीलाई मार नपरोस् भनेर हामी लागेका छौँ। र अर्को म हजुरलाई भन्छु, अर्को एउटा काम हामीले के गरेका छौँ भनेदेखि महिला शिक्षिकाहरू सुत्केरी हुँदै गर्दाखेरि 3 महिनाको छुट्टी उहाँहरूले अनिवार्य रूपमा प्राप्त गर्नुहुन्छ। त्यो कुरालाई मध्यनजर गरेर हामीले 3 महिना अर्को टिचर राखेर भने पनि सट्टा टिचर व्यवस्थापन गरेर भने पनि त्यो विद्यालयमा चाहिँ विद्यार्थीहरूलाई बर्खामा पार्न हुँदैन भनेर हामीले त्यो पनि व्यवस्थापन गर्ने कार्यक्रम हामीले गोर्खा नगरपालिकामा सुरुवात गरेका छौँ। सम्भवतः गोर्खा नगरपालिका नै पहिलो नगरपालिका होला सुत्केरी
को सट्टा शिक्षक शिक्षिका व्यवस्थापन गरेर पनि 3 महिनाका लागि व्यवस्थापन गरेर लैजाने नगरपालिका। सुरुको वर्ष हामीले यति मात्रै होला भनेर ठान्यौँ, तर अलिकति पैसाको अभाव भएर पछि फेरि हामीले त्यसमा थप्यौँ र त्यसरी गयौँ। अर्को यो ड्रप आउटको केस हाम्रोमा त्यस्तो धेरै भएको अवस्था छैन। उच्च शिक्षा हासिल गर्नलाई काठमाडौँसम्म आउनुपर्ने अवस्था अहिले छ कि छैन तपाईँको नगरपालिकामा? होइन, अब यो हाम्रो चाहिँ के भने गोर्खाको डेस्टिनेसन 1.5 घन्टामा चितवन पुगिन्छ। भरतपुरमा पनि एउटा एजुकेसनको हब नै बन्न लागेको अवस्था छ। त्यस पछाडि पोखरा नजिकै छ। काठमाडौँ पनि 3, साढे 3, 4 घन्टामा आइपुगिन्छ। र त्यो अलिकति पढ्दै रोजगारी गरौँ भन्ने खालका जो चाहिँ हाम्रो आर्थिक अवस्थाका कारणले त्यो खालका विद्यार्थीहरू काठमाडौँ आउनु भएको छ। र अलिकति अब फेरि निजी सेक्टरले जुन हाई लेभलको एजुकेसन दिइराखेको छु भनेर जुन प्रकारको प्रचार छ त्यो कारणले पनि त्यतातर्फ आकर्षित भएर पनि आउनु भएको छ। सबै लेभलका पढाइ, जस्तै इन्जिनियरिङ के अरे अरू लाइनका पढाइहरू त, फरेस्ट्री लाइनका पढाइहरू त गोर्खामा हुँदैनन्। त्यस कारणले गर्दाखेरि गोर्खा नगरपालिकाभित्र यहाँले आफ्नो नगरपालिकाभित्र आय आर्जनको लागि कतिवटा स्वरोजगार रोजगारको अवसरहरू चाहिँ यहाँले निर्माण गर्नुभएको छ? होइन, दुई तीनवटा कुरामा हामीले फोकस गऱ्यौँ। त्यहाँ वास्तवमै भन्ने हो भनेदेखि हामी कृषि प्रधान मुलुक भन्छौँ, तर त्यहीँबाट धेरै कुरा गर्न सकेनौँ हामीले। हामी गोर्खा एउटा टुरिज्मको लागि पनि एउटा महत्त्वपूर्ण हब बन्न सक्छ। हिस्टोरिकल टुरिज्म, अरू नेचुरल कुराहरूदेखि लिएर धेरै कुराले गर्दाखेरि एउटा हब बन्न सक्छ। एउटा हिस्ट्री बोकेको भूमि हो गोर्खा। देश विदेशका के अरे आन्तरिक तथा बाह्य पर्यटकहरूलाई हामीले ल्याउन सक्छौँ, जसका कारणले गर्दाखेरि त्यहाँको व्यापार व्यवसाय, होटल रेस्टुरेन्टदेखि लिएर अन्य घरेलु उद्योगबाट उत्पादित सामग्रीहरूको बिक्री वितरण पनि त्यहाँबाट गराउन सक्छौँ भन्ने मान्यताका साथ नै हामी लाग्यौँ। र लाग्दै गर्दाखेरि केही त्यो मात्रामा अहिले होटलहरू धेरै बढ्ने कुरामा पनि बढोत्तरी भएको छ। रेस्टुरेन्टहरू खुल्ने कुरामा पनि बढोत्तरी भएको छ। र सँगसँगै केही घरेलु उद्योगहरूको विकास पनि क्रमिक रूपमा त्यही उत्पादित सामग्रीहरूको विकास पनि केही मात्रामा अगाडि बढ्दै गएको अवस्था छ। र सँगसँगै मैले जोडेँ कृषि र पशुपालन, त्योतर्फ पनि हिजो एकदमै सामान्य रूपमा परम्परागत खेती गर्दै आएका किसानहरूले अहिले अलिकति हामीले चाहिँ फिडब्याक गरिसके पछाडि उहाँहरू अहिले अलिकति आधुनिकतातर्फ पनि प्रवेश गर्नुभएको छ। धेरैवटा फर्महरू युवाहरू यहीँ बसेर नै, यहीँ बस्ने युवाहरू, बाहिर गएका युवाहरू जो चाहिँ रोजगारी गुमाएर यो कोभिडका बेलामा पनि फर्किनु भएको छ, उहाँहरूले पनि अहिले एक ढङ्गबाट चाहिँ राम्रो व्यवस्थापन गरेर आफ्ना फर्महरू कृषि क्षेत्रतर्फ, पशुपालन क्षेत्रतर्फ लगाउनु भएको छ। अब उहाँहरूलाई गर्नु त भएको छ, उहाँहरूको लगानीले मात्रै पुग्दैन। ब्याङ्क म्यानेज व्यवस्थापन गरिदिने कुरा, वित्तीय संस्थासँग व्यवस्थापन गरिदिने कुरा, त्यस पछाडि नगरपालिकाबाट केही चाहिँ यान्त्रिकीकरणतर्फ चाहिँ उहाँहरूलाई केही सुविधा हामीले दिएर चाहिँ उहाँहरूले केही विकास गर्न सक्नुहुन्छ, त्यो कुरामा हामीले लगानी गर्ने कुरा छ म भन्दैछु। अनि त्यस पछाडि साथसाथै त्यसको बजारीकरणको कुरा। हिजो अहिले गोर्खा नगरपालिका कुखुरामा आत्मनिर्भर बनिसकेको अवस्था छ। हाम्रोलाई त्यहाँको उत्पादित मासु, त्यहाँको अन्डाले पर्याप्त पुग्छ र हामी बाहिर पठाउँछौँ, निर्यात गर्छौँ। केही यो पशुपालनबाट, खसी बोकाहरूबाट पनि लगभग अब हामी बाहिरबाट किनेर लैजानु नपर्ने अवस्थामा हामी पुगेका छौँ। र अब हाम्रो लक्ष्य कहाँनिर छ भनेदेखि कम्तीमा दुध पनि बाहिरबाट आउनु नपरोस्, त्यहीँ चाहिँ उत्पादन गर्न सकियोस् भनेर केही महिला समूहहरूलाई हामीले चाहिँ अनुदानको व्यवस्थापन गरेर के अरे गाई फर्महरू चलाउनका लागि सामूहिक रूपमा चलाउनका लागि प्रेरित गरिराखेका छौँ। केही सहकारीहरूसँग अब संयोजन गरेर सहकारी मार्फत त्यहाँको दुधलाई व्यवस्थापन गराउनका लागि, मार्केट व्यवस्थापन गराउनका लागि, अरू इन्फ्रास्ट्रक्चरहरू निर्माण गराउनका लागि हामीले सहयोग पुर्याइराखेका छौँ। त्यो ढङ्गबाट अगाडि बढेको छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ हिजो 5 वर्ष अगाडिको अवस्था र आज 5 वर्ष पछाडि आइपुग्दै गर्दाखेरि धेरै कुरामा धेरै गर्न सकिएको छैन होला। ठुला उद्योगहरू हामीसँग छैन, ठुला रोजगारी दिने ठाउँहरू हामीसँग छैन होला, तर जति छ, जति सम्भावना भएका क्षेत्रहरू छन् त्यसलाई चलायमान गराउनका लागि हामी सफल भएका छौँ। राजनजी, अब हामीले सबैतिर हेर्छौँ, पढ्छौँ, सुन्छौँ, देख्छौँ होइन, महिला र बालबालिकाको विषय मात्रै फोकसमा परेको, केन्द्रबिन्दुमा परेको देखिन्छ। तपाईँको नगरपालिकामा अपाङ्गता भएका व्यक्तिहरूलाई टार्गेट गरेर कस्तो खालको कार्यक्रमहरू यहाँले सञ्चालन गर्नुभयो? कस्तो खालको माइलेज दिने प्रोग्राम सञ्चालन भयो अपाङ्गतालाई ध्यानमा राखेर? होइन, हजुरले भन्नुभएको कुरा एकदमै ठिक कुरा हो। अपाङ्गता भएका व्यक्तिहरूका लागि काम गर्नका लागि उपमेयरको संयोजकत्वमा नै एउटा नगर स्तरीय अपाङ्ग समन्वय समिति छ।
र हामीले त्यसमा अपाङ्गता भएका क्षेत्रका जो सङ्घ संस्थाहरू छन् उहाँहरूलाई नै त्यो समितिमा राख्छौँ र त्यो समिति मार्फत उहाँहरूको आवश्यकताहरू के हुन् त्यो समिति मार्फत हाम्रो जस्तै एउटा के अरे बैरा विद्यालय छ, मनकामना बैरा विद्यालय छ, उहाँहरूले हामीलाई के अरे टिचर यो दोभाषेको अभाव भयो त्यो कारणले त्यो परिपूर्ति गरिदिनु पर्यो भनेर भन्नुभयो। हामीले त्यो कुरा हामीले पुरा गरेका छौँ। सँगसँगै त्यहाँ नेत्रहीन सङ्घ पनि अलिकति क्रियाशील छ, त्यसलाई उहाँहरूले ल्याउनु भएका कार्यक्रमहरू ती कार्यक्रमहरू पनि हामीले गरेका छौँ। कोही व्हिलचेयरमा बस्नुपर्नेलाई व्हिलचेयरको आवश्यकता छ, हामी माटामा आएको विदिन डेमा हामी व्हिलचेयर उहाँहरूकोमा व्यवस्थापन गरिदिन्छौँ। सँगसँगै हामीले अब उहाँहरूलाई त्यतिमा मात्रै होइन, दिने कुरा र लिने कुरा मात्रै होइन, कम्तीमा पनि उहाँहरूलाई पनि आत्मनिर्भर बनाउनुपर्छ भनेर गोर्खा नगरपालिकाले अपाङ्गता भएका व्यक्तिले जुन व्यवसाय गर्छ उसको व्यवसाय कर हामीले छुट दिने व्यवस्थापन गरेका छौँ। नम्बर 1 कुरा, उसका लागि गरिने सिफारिसहरू सबै हामीले छुट दिएका छौँ। र सँगसँगै हजुर अरू पनि छन्, म भन्दैछु सँगसँगै उनीहरूलाई भोलि के अरे केही गर्छु, लघु उद्यम गर्छु अथवा व्यवसाय गर्छौँ, आफै आत्मनिर्भर बन्छौँ भन्नेहरूलाई के अनुदानका प्याकेजहरू र सँगसँगै मिलेर नगरपालिका र अपाङ्गता भएका व्यक्तिहरू सँगै मिलेर पनि सामूहिक रूपमा गर्न सक्ने कार्यमा पनि हामीले कार्यक्रमहरू निर्माण गरेका छौँ र त्यो कार्यक्रमबाट उहाँहरू लाभान्वित हुनुभएको अवस्था छ। तर राजनजी कस्ता खालका अपाङ्गता भएका व्यक्तिहरू त्यो क्याटेगोरीमा पर्छन्? किनकि यहाँ ट्रेन्ड के देखिया छ भने एउटा नहुँदाखेरि पनि अपाङ्ग हुँ भनेर राज्यबाट दिने सेवा सुविधा लिनको लागि क्रियाशील देखिन्छ। अब यस्तो छ, अब लगभग क वर्गको अपाङ्ग त कुनै केही गर्न सक्दैन, उसले आफै आफ्नो शारीरिक कारणले गर्दाखेरि पनि उसले केही गर्न सक्ने अवस्था देखिँदैन। ख वर्गकोमा केही गर्न सक्ने, केही गर्न नसक्नेहरू हुन्छन्। ग र घ वर्गका त प्रायः तपाईँले भनेकै जस्तो अवस्था भएका नै अपाङ्गता भएका व्यक्तिहरू धेरै हुन्छन्। त्यस कारणले गर्दाखेरि जसले गर्न सक्नुहुन्छ उहाँहरूलाई जीविकोपार्जनको व्यवस्थापनका लागि हाम्रा तर्फबाट के गर्न सकिन्छ ती कुराहरू गरिदिने उहाँहरूको मागका आधारमा। जो गर्न सक्नुहुन्न राज्यले पनि एक प्रकारको चाहिँ मासिक रूपमा कम्तीमा खान सक्ने व्यवस्था, बस्न सक्ने व्यवस्था जो गराइदिएको छ र सँगसँगै हामीले यो अपाङ्गता क्षेत्रमा काम गर्ने विभिन्न अर्गनाइजेसनहरूसँगको समन्वयमा उहाँहरूलाई सहज हुने ढङ्गबाट, घाँस बाँस कपासमा समस्या नहुने ढङ्गबाट उहाँहरूलाई व्यवस्थापन गर्ने कुरामा पनि हामी निरन्तर रूपमा नै लागिरहेका छौँ। कोभिड आयो, कोभिडले 2 वर्ष साढे 2 वर्ष दुःख दियो। कोभिडलाई यहाँले कसरी म्यानेज गर्नुभयो? यहाँको नगरपालिकाभित्र भएका अस्पतालहरूको स्तर उन्नति भयो कि भएन? अब हामी आउँदै गर्दाखेरि गोर्खा नगरपालिका क्षेत्रभित्र जम्मा 6वटा स्वास्थ्य संस्था थियो, हाम्रो वडा थियो 14वटा र हामीले त्यसलाई चाहिँ पहिला सबै वार्डमा कुनै ठाउँमा चाहिँ 2टा पनि बनाउनु पर्ने ठाउँमा 2टा पनि गरेर 18वटा स्वास्थ्य संस्था हाम्रो नगर क्षेत्रभित्र अहिले कार्यरत हुनुहुन्छ। स्वास्थ्य कर्मीको हामीले 1 जनाको अभाव हुन दिएको छैन, सबैमा पुग्ने गरी स्वास्थ्य कर्मी हामीले व्यवस्थापन गरेका छौँ। करारमा पनि हुनुहुन्छ, कोही के अरे माथिबाट आउनु भएको पनि हुनुहुन्छ, जो हस्तान्तरित भएर पनि आउनु भएको छ। त्यस कारणले हामीले त्यसमा कुनै पनि समस्या हुन दिएका छैनौँ। अहिले हामीले 4वटा चाहिँ स्वास्थ्य चौकीका पक्की भवनहरू निर्माण गऱ्यौँ। अहिले 3वटा बनिराखेका छन्, पक्की भवनहरू 3वटा बनिराखेका छन्। केही पहिलादेखि नै पक्की भवनहरू थिए र अहिले नै सम्पूर्ण ढङ्गबाट हिजो प्रिफ्याब भवनहरू पनि बनाएका छन्। त्यसलाई विस्थापित गराउनु पर्ने, पहिला भौतिक संरचना गतिलो भएन भनेदेखि गाह्रो हुन्छ भन्ने ढङ्गबाट हामी स्वास्थ्य चौकीहरूको भौतिक संरचनामा पहिला जोड दिइराखेका छौँ र सँगसँगै हामीले त्यहाँ अहिले 2 ठाउँबाट हामीले अरू यो ल्याब टेस्टका कार्यहरू जो चाहिँ रगत जाँच गर्ने कुरादेखि लिएर लिपिड प्रोफाइल त्यहीँ लिन सक्ने व्यवस्थापन गर्ने कुरादेखि लिएर सुगर जाँच त्यहीँ स्वास्थ्य चौकीमा गर्न सक्नेदेखि लिएर 2टा सेन्टर तोकेर हामीले त्यो ढङ्गबाट पनि कार्य आरम्भ, मेसिनहरू गइसकेको छ। अब केही दिनमा नै त्यो कार्य आरम्भ गर्ने गरी हामी अगाडि बढिसकेका छौँ। र हाम्रो सदरमुकाममा चाहिँ अब गोर्खा जिल्लाकै एउटा 50 बेडको हस्पिटल जो भौतिक यो पूर्वाधार चाहिँ नभएको अवस्था थियो, यो भूकम्पका कारणले गर्दाखेरि त्यहाँ करिब 38 करोडको लागतमा के अरे भवन निर्माण कार्य सम्पन्न भइसकेको छ। र अस्ति भर्खर हामीले स्वास्थ्य मन्त्रालय, स्वास्थ्य विभागमा पनि हामीले रिक्वेस्ट गऱ्यौँ धेरै अगाडिदेखि, त्यहाँ अलिकति स्पेसलिस्ट डक्टरहरूको व्यवस्थापन गरेर, विशेषज्ञ डक्टरहरूको व्यवस्थापन गरेर पनि धेरै कुरा त्यहाँबाट गर्न सकिन्छ भन्ने मान्यताका साथ हामी लागिराखेका छौँ। र अहिले मलाई लाग्छ स्वास्थ्य विभागबाट अस्ति एउटा अनुगमन टोली जानुभएको थियो, हाम्रो एउटा नमुना हस्पिटल
हस्पिटलको रूपमा गोर्खा हस्पिटललाई लैजाने गरी चाहिँ कार्य आरम्भ भइसकेको छ। त्यो कुराले पनि गोर्खाबाट नै धेरैवटा विशेषज्ञ सेवा प्राप्त गर्न सक्ने अवस्था अहिले गोर्खामा छ। र सँगसँगै यो कोभिडको अवस्थामा कोभिडको बारेमा हामीले धेरै अब फर्स्ट डे 1 डेदेखि नै हामीले कुनै पनि स्वास्थ्य चौकी हामीले बन्द गरेनौँ। हामीले त्यहीँबाट नै, किनभने त्यो बेलामा त अलिकति मनोपरामर्श सबैभन्दा ठुलो कुरा मनोपरामर्श थियो। त्यो मनोपरामर्शको पार्टलाई पनि स्वास्थ्य कर्मीहरू मार्फत हामीले पब्लिकलाई डेलिभरी गर्ने काम गऱ्यौँ। र सँगसँगै कोभिड के हो र यसबाट बच्ने उपाय के हुन् भन्ने कुरालाई पनि गऱ्यौँ। हामीले आइसोलेसन एउटा 35 बेडको आइसोलेसन हामी गोर्खा नगरपालिकाले नै निर्माण गऱ्यौँ। त्यो आइसोलेसन अहिले पनि हामीले केही भइहाल्छ कि भनेर हामीले बन्द गरेको अवस्थामा छैन। हामीसँग त्यो प्रकृतिको जनशक्ति हामी आफैले व्यवस्थापन गरेर मेडिकल डक्टर पनि नगरपालिका आफैले राखेर त्यो ढङ्गबाट व्यवस्थापन गऱ्यौँ। हिजो क्वारेन्टाइन राख्नुपर्ने कुरादेखि लिएर सारा कुराहरूको व्यवस्थापन गरिएका कारणले नै आज गोर्खा नगरपालिकामा कोभिडको अवस्था 0 छ। राजनजी, मेयरज्यू, अब बिर सबै भौतिक पूर्वाधारका कुराहरू भए होइन, विश्लेषण भयो। अब साथसाथै अर्को एउटा यो महत्त्वपूर्ण पाटो भनेको सोसियल साइकोलोजीको हुन्छ। समुदाय कसरी चेन्ज भएको छ अनि त्यो चेन्ज बिहेभियरमा देखिया छ कि छैन, त्यो पनि एकचोटि भनिदिनुहोस्। होइन, मुख्य कुरा पहिला के थियो भनेदेखि राज्यको तर्फबाट दिने मात्रै हो, मैले लिने मात्रै हो भन्ने जुन एउटा भावना थियो नि, त्यो भावनामा परिवर्तन गर्न हामी सफल भएका छौँ। त्यो भावनामा कम्तीमा कुनै योजना परिसके पछाडि मेरो योजना हो भनेर अपनत्व गर्ने बानीको विकास भएको छ। जस्तै मेरो नगरपालिकामा भन्नुहुन्छ भने सुरुको फर्स्ट डेदेखि नै, म गएदेखि नै हामीले 5 लाखभन्दा माथिको कार्यमा अनिवार्य आर्थिक लागत सहभागिता 20% पैसा पब्लिकको अनिवार्य रूपमा हुनुपर्ने भनेर चाहिँ हामीले जुन एउटा प्रावधान राख्यौँ, त्यहाँ पब्लिकहरू इन्ट्रेस्टका साथ ती योजनामा समाहित हुनुभएको छ। आजका मितिसम्म 5 लाखभित्रका काममा जनश्रमदान गर्नुहुन्छ, त्यहाँभन्दा माथिको काममा उहाँहरूले क्यास नै 20% राख्नुहुन्छ। जो पब्लिकको अपनत्व हुनका लागि गरिएको कार्य थियो, हामी सफल हुन्छौँ कि असफल हुन्छौँ भन्ने हामीलाई लागिराखेको थियो। तर पब्लिकले त्यो मेरो हो त्यो योजना, मैले पनि कार्यान्वयन गर्नुपर्छ, मेरो पनि कन्ट्रिब्युसन हुनुपर्छ भन्ने ढङ्गबाट उहाँहरू जसरी लाग्नुभयो त्यसको प्रतिफल पनि देखिएको छ। त्यो पब्लिक आफै अवार भएको कारणले गर्दाखेरि नै ती कुराहरू आएका हुन्। राजनज्यू, तपाईँ त नेपाली कङ्ग्रेसको महासमितिको सदस्य पनि हुन्छ। महासदस्यमा अब यहाँको विभिन्न रोल्स एन्ड रेस्पोन्सिबिलिटी होला। आगामी वैशाख 30 गतेको चुनावमा गठबन्धनले कस्तो खालको असर पार्ला होइन, र नेपाली कङ्ग्रेसलाई प्रतिनिधित्व गरेर भन्नुपर्दा तपाईँको स्तरमा, तपाईँको नगरपालिकामा कस्तो खालको रणनीति हुन्छ, तपाईँको राजनीतिक भूमिका के हुन्छ तपाईँको? होइन, दुईवटा कुरा हो। अब एउटा कुरा, म नगर प्रमुख छु अहिले, म र पार्टीसँग पनि म आबद्ध छु। मेरो पार्टीले उठाएका दृष्टिकोणहरूलाई मैले जनताको बिचमा पुर्याउने पनि मेरो दायित्व हो र त्यो दृष्टिकोण अनुसार काम गर्ने पनि मेरो दायित्व हो। त्यो ढङ्गबाट म केन्द्रित पनि छु। मैले हिजो मेरो एजेन्डा होइन, हिजो नेपाली काङ्ग्रेसको तर्फको एजेन्डा हो। त्यो एजेन्डालाई मैले जनताका बिचमा एउटा पुलको काम गरेर, व्यक्तित्व ठुलो कुरा होइन, त्यो ढङ्गबाट चाहिँ मैले आफ्नो कामलाई अगाडि बढाएको छु। हिजोको दिनमा पनि, आज पनि जनतालाई ती सेवाहरू डेलिभर गर्ने कुरामा, मेरो पार्टीले उठाउँदै आएका कुराहरूलाई व्यवस्थापन गर्ने कुरामा म प्रतिबद्ध छु। आज पनि त्यो ढङ्गबाट जाने कुरामा यी मिनिमम आधारभूत आवश्यकताहरू, पब्लिकली चाहेका कुराहरूलाई पुरा गर्न स्थानीय सरकार चाहिन्छ भन्ने मान्यता नेपाली काङ्ग्रेसले बोकेको छ। गत चुनावमा घोषणापत्रमा भएका वाचा बन्धनहरू कतिको पुरा गर्नुभयो? मैले हजुरहरूसँग मैले भनेको छु, अरू मिडियामा पनि मैले बारम्बार मैले भनेको छु, सायदै घोषणापत्र लिएर म यो गर्छु भनेर कमिट गरेर जनताको बिचमा नगएको व्यक्ति म मात्रै हुँला। मैले गरिनँ। म त्यहाँको साधन स्रोतले जति भ्याउँछ र जति गर्न सक्छु म त्यही गर्छु। त्यही बेलामा बोल्छु। साधन स्रोत जति छ त्यसका आधारमा पब्लिकका बिचमा म त्यही बेलामा बोल्छु र त्यो बोलेको कुरा पुरा गर्छु। मैले त्यो भनेको थिएँ र अहिले पब्लिकका बिचमा मैले जुन बाचा गरेको छु, यो बिचमा त्यो बाचालाई मैले पुरा गरेको छु भन्ने मैले ठानेको छु। यो आवधिक निर्वाचन प्रणालीमा जनताको बिचमा गरिएको बाचा पुरा भएन भनेदेखि जनताको बिचमा जान डराइन्छ। तर म त्यो डराएर भाग्ने खालको मान्छे होइन। म जनताको बिचमा गरेका बाचालाई, बोलेका कुरालाई पुरा गर्ने कुरा मात्रै बोल्ने, त्यो ढङ्गको व्यक्ति भएका कारणले गर्दाखेरि मैले गलत आश्वासन पनि दिएको छैन, गलत भाषण पनि गर्दै हिँडेको छैन। मैले जे पुर्याउन सक्छु। हजुर, पार्टीले यहाँलाई टिकट देला कि नदेला त्यसो? अब त्यो त पार्टीले मैले गरेको 5 वर्षको समग्र मूल्याङ्कन पार्टीले गर्नु पर्यो। पार्टीले गर्दै गर्दाखेरि
होइन तपाईँ यो क्षेत्रमा अनफिट हुनुभयो भनेर पार्टीले भन्छ भने द्याट्स ओके, म बाहिर बस्न तयार छु। पार्टीले गो अहेड भन्यो भने म अगाडि बढ्न तयार छु। नेपाली काङ्ग्रेसभित्र त्यो कम्प्रोमाइज गर्न सक्ने ल्याएको छ? होइन, नेपाली काङ्ग्रेसले अन्तिम अवस्थामा गर्ने निर्णय सही नै गर्छ भन्ने मलाई लाग्छ। हिजोको दिनमा मैले टिकट पाउँदै गर्दाखेरि पनि अरू साथीहरू पनि मसँग हुनुहुन्थ्यो, तर हुँदै गर्दाखेरि पनि एउटा न्याय गर्यो भन्ने मैले ठानेको छु। हिजोको दिनमा पनि दुईवटा कुरा हो। स्थानीय तहको निर्वाचन भनेको के हो भनेदेखि केवल चाहिँ मेरो र तेरो खोल्तीको मान्छेलाई दिने भन्दा पनि कसले जनताका बिचमा बसेर काम गरेको छ र जनताको मत ल्याएर जित्न सक्छ। किनभने पार्टीको मत मात्रै लिएर आएर चुनाव जितिने होइन, अन्य पार्टीका मतदाताहरूलाई पनि प्रभावित बनाउन सक्नु पर्यो, अन्य पार्टीका मतदाताहरूबाट पनि मत लिन सक्नु पर्यो, स्वतन्त्र मतदाताहरूसँग पनि मत लिनु पर्यो। काम गरिराख्दाखेरि यहाँले जनताको मनस्थिति कसरी बुझ्नु भएको छ त? जनताको मनस्थिति, जनताले काम चाहेको छ। दलभन्दा पनि जनताले चाहिँ यो हामीलाई फिलिङ्स चाहिँ काम चाहेको छ, काम दिनुपर्छ। हाम्रो जनप्रतिनिधि तपाईँहरू हो, तपाईँहरूले चाहिँ हाम्रा यी आधारभूत आवश्यकताहरू पुरा गरिदिनुपर्छ भन्ने ढङ्गको कन्सेप्ट छ। अब हुँदै गर्दाखेरि अब रोजगारीका कुराहरू छन्, जोडिएका छन्, त्यसमा आर्थिक स्तर उन्नतिका कुराहरू जोडिएका छन्। ती कुराहरूलाई चाहिँ पुरा गराउनका लागि पब्लिकले पनि हामीलाई सधैँ झकझगाइ पनि रहनु भएको छ र हामीले त्यसमा निरन्तरतापूर्वक काम पनि गरिराखेका छौँ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गोर्खा नगरपालिकाका नगर प्रमुख राजन राज पन्त। आफ्नो 5 वर्ष कार्यकाल कस्तो रह्यो र आगामी चुनावमा उहाँको भूमिका, उहाँको रणनीति कस्तो हुन्छ भनेर एउटा छोटो चित्रण गर्दै यसका साथै फ्रन्टलाइन सोको आजको समय यही समापन हुन्छ। फ्रन्टलाइन सोको एन्टायर टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।